सी महिला टी ट्वेन्टी च्याम्पियनसिपमा नेपाल हङकङसँग सात विकेटले पराजित भएको छ नेपालले दिएको एक सय दस रनको लक्ष्य हङकङले पन्ध्र ओभर पाँच बलमा तीन विकेट गुमाएर भेटाएको हो उसका लागि मरिको हिले पैँतालिस नतासाइ माइल्सले नट आउट अठाइस र चनका इङ क्यारीले सत्र रन बनाएकी थिइन् नेपालकी सङ्गीता राईले दुई विकेट लिँदा सीता राणा मगरले एक विकेट हात पारिन् त्यसअघि मलेसियाको किनारा ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले बिस ओभरमा छ विकेट गुमाएर एक सय नौ रन बनायो नेपालका लागि अभिजित रहँदै कप्तान रुबिना छेत्री र अन्सरी बेगमले क्रमशः बत्तीस र बाइस रन बनाएका हुन् बिन्दु रावलले तेइस सीता राणा मगरले नौ रन ममता चौधरीले सात रन कविता जोशीले चार काजल श्रेष्ठ एक र इन्दु वर्माले शून्य रनमा आउट भएका थिए च्याम्पियनसिपमा दस टोलीको सहभागिता रहेको छ सहभागी टोलीलाई दुई समूहको विभाजन गरिएको छ समूह चरणको खेलपछि शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन् च्याम्पियनसिपको फाइनलमा पुग्ने दुई टोलीले महिला टी ट्वेन्टी एसिया कप क्रिकेटमा छनौट हुनेछन्